नग्न तस्बिर सार्वजनिक भएको चौथो दिन अर्थात् असोज 27 गते उनी एक ब्युटी पार्लरमा गएकी थिइन्। त्यहाँका ब्युटिसियनले आज त फुल कपडामा आउनु भएछ त बिना कपडामा नै हिँड्ने बानी लागेको हो जस्तो लागेको थियो मलाई त भनेर भनेकी थिइन्। त्यसपछि उनी उक्त पार्लरबाट दौडदै निक्लिन् र त्यसको केही घण्टापछि नै उनको मृत शरीर उनको घरमा भेटिएको थियो। मिति 2059 साल असोज 23 गते बुधबारको दिन बिहान जनआस्था पत्रिकामा एउटा शीर्षकमा समाचार छापिन्छ, फिल्म नगरीको रङ्गीन रात। यो एउटा समाचार मात्र थिएन, अभिनेत्री शीर्षा कार्कीको काल भनेर आएको यो यमदूतको समाचार थियो। उनी 1997 देखि 2002 सम्म दर्जनौं चलचित्रमा अभिनय गरेर लोकप्रियताको उचाइमा पुगिसकेकी थिइन्। हो, जनआस्थामा छापिएको यही समाचारका कारण शीर्षाको करियर र रिलेसनसिपको मात्र अन्त्य होइन, उनको जीवन नै अन्त्य हुनुको एउटा प्रमुख कारण भएको मान्ने गरिन्छ। अक्टोबर 23, 2002 असोज 27 गते यो दिनलाई नेपाली चलचित्रको कालो दिनका रूपमा लिने गरिन्छ। जनआस्था र त्यसका सम्पादक किशोर श्रेष्ठले पत्रकारिताको आवरणमा गरेको अमर्यादित र गैर पत्रकारिताको कारण नेपाली सिनेमाको उदाउँदो नायिका शीर्षा कार्कीले आत्महत्या गरेको दिनलाई आज पनि कालो दिनका रूपमा मनाइन्छ। 2059 साल असोज 23 गते जनआस्था साप्ताहिकले फ्रन्ट पेजमा फिल्म नगरीको रङ्गीन रात शीर्षकमा एउटा स्टोरी छापेको थियो। जनआस्थाका पत्रकारद्वय विश्वमणि सुवेदी र यमप्रसाद पौडेलले लेखेको उक्त स्टोरीमा नेपाली फिल्म क्षेत्रमा हुने गरेको लभ अफेयर्स आदिको बारेमा खोज पत्रकारिता मार्फत खुलासा गरिदिएको जसरी लेखिएको थियो। दर्शकबिन, जनआस्थामा त्यति बेला यस्तो खबर छापिनु कुनै नौलो विषय भने थिएन। त्यति बेला देखिने किशोर श्रेष्ठ र जनआस्थाका पहिचान नै पत्रकारिताको माध्यमबाट ब्ल्याकमेलिङ गर्ने बनिसकेको थियो। जनआस्थाले यस्तो खबर बेला बेला छापिरहन्थ्यो, तर सबै खबर सेलाएर जान्थे। किशोर श्रेष्ठ विरुद्ध कसैले प्रतिवाद गर्ने हिम्मत नै गर्दैन थिए। दर्शकबिन, आज पनि आम जनमानसमा उनको आत्महत्याको कारण जनआस्था पत्रिकामा छापिएको नग्न तस्बिर नै हो भन्ने बुझाइरहेको छ। उक्त समयमा श्रीशाले भैँसेपाटी स्थित आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेकी थिइन्। 24 वर्षमा आत्महत्या रोजेकी उनले सुख दुःख, बाछाबन्धन, सोल्टेनी, अंशबन्डा, आवारा लगायतका करिब दर्जनभन्दा बढी फिल्ममा अभिनय गरेर आफ्नो करियरको उचाइमा पुगिसकेकी थिइन्। किशोर श्रेष्ठको पहुँच ठूला राजनीतिक दल र शीर्ष नेताहरूसँग निकै राम्रो थियो, तर शीर्षा कार्कीको आत्महत्याको खबर भने त्यति सजिलै सेलाउन भने पाएन। त्यति बेलाको एकदमै चर्चित नायिका शीर्षा कार्कीको नग्न फोटो कल्पना नै गर्न नसकिने ह्युमिलेसन र त्रासले भरिएका ती आँखाहरूबाट प्रष्ट देख्न सकिन्थ्यो। दर्शकबिन, उक्त फोटो जनआस्थामा छापिएको 4 दिन नबित्दै आत्महत्या गरेकी शीर्षा कार्की यस्तो अवस्थासम्म कसरी पुगिन्, उनलाई यो अवस्थासम्म पुर्याउने मुख्य हात कसको थियो, आजको भिडियोमा हामी बुझ्ने प्रयास गरौँ। आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई तपाईँले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। नायिका शीर्षा कार्की त्यति बेला जम्मा 24 वर्षकी थिइन्। जति बेला चलचित्र क्षेत्रमा भित्रिएको 6 वर्षमा उनले 2 दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी थिइन्। सुन्दरता र क्षमता राम्रो भएका कारण उनी स्टारको रूपमा स्थायी हुँदै थिइन्। तर जनआस्थाको एउटै समाचार र फोटोको कारण उनको 6 वर्षको मेहनत मात्र होइन, उनको पुरै जिन्दगी नै बर्बाद पारिदियो। दर्शकबिन, आँखाभरि आँसु बोकेर कोहीसँग डराइरहे झैँ देखिने त्यो फोटो हेर्दा उनको पीडा झल्किएको प्रष्ट देख्न सकिन्छ। झुक्काएर लगेर उसलाई कसैले नाङ्गो बनाएर फोटो खिचिदिन्छ भने त्यो उसको दोष होइन नि त। उनको फोटो तल लेखिएको थियो, के तपाईँ यो नेपाली हिरोइनलाई चिन्नुहुन्छ? त्यो समाचारमा शीर्षा कार्कीसँगै जल शाह, करिश्मा मानन्धर, निरुता सिंह, पूजा चन्द लगायतका नेपाली फिल्म उद्योगका थुप्रै नायिकाहरूको पनि नाम लगाइएको थियो। यो व्यवसायमा लागेको र 5 देखि 10,000 रुपियाँसम्ममा व्यापारी, प्रहरीका हाकिमहरू र उच्च ओहदाका मानिसहरूको लागि उपलब्ध हुने भनेर घिनलाग्दा आरोपहरू उक्त समाचारमा लगाइएको थियो। तर दर्शकबिन, यी कुनै पनि आरोपहरू प्रमाणित गर्ने तथ्य र प्रमाण भने समाचारमा देखिएको थिएन। आफ्नो कुरा प्रमाणित गर्न र हो जस्तो देखाउन पत्रिकाले शीर्षा कार्कीको त्यो नग्न तस्बिर छापेको थियो। त्यसैले यो समाचारले अन्य नायिकालाई भन्दा शीर्षा कार्कीलाई सबैभन्दा बढी असर पार्यो। शीर्षाको घरमा एक सैनिक मेजरसँग विवाहको कुरा चलिरहेको थियो। समाचार प्रकाशन भएको बेला पनि शीर्षाले इङ्गेजमेन्ट गरिसकेको थियो भन्ने गरिन्छ। मङ्सिरमा बिहेको तयारी समेत भइरहेको थियो। तर फोटो देखेपछि उनको हुनेवाला श्रीमानले शीर्षाले जति नै बुझाउन खोज्दा पनि उनले बुझेनन्।
अन्ततः उनीहरूको सम्बन्ध यही समाचारकै कारण टुट्न पुग्यो। नग्न तस्बिर सार्वजनिक भएको चौथो दिन अर्थात् असोज 27 गते उनी एक ब्युटी पार्लरमा गएकी थिइन्। त्यहाँका ब्युटिसियनले आज त फुल कपडामा आउनु भएछ त बिना कपडामा नै हिँड्ने बानी लागेको हो जस्तो लागेको थियो मलाई त भनेर भनेकी थिइन्। त्यसपछि उनी उक्त पार्लरबाट दौडदै निक्लिन् र त्यसको केही घण्टापछि नै उनको मृत शरीर उनको घरमा भेटिएको थियो। शीर्षाको आत्महत्याको अनुसन्धान गरेको प्रहरीले शीर्षाको त्यो फोटो खिचेको घर पत्ता लगाउँदा त्यो घर प्रहरीको जागिर छोडेको पत्रकार भएको उद्धव भण्डारीको कोही आफन्तको भएको पत्ता लागेको थियो। दर्शकवृन्द, शीर्षाको परिवारका अनुसार उनलाई भण्डारी र अर्को फिल्म डिरेक्टर मिलेर जबरजस्ती नाङ्गो फोटो खिचेको त्यो समयमा हल्ला चलेको थियो। कोठाभित्र लगेर फिल्म खेलाउँछु भनेर लगेर जिउ नाङ्गो बनाएर होइन, त्यसको त्यो मैले त हरेक त्यसको त्यो बेलाको पेपर राखेको छु। त्यो रोएर छ नि अगाडिको शरीर ढाक्न खोज्दा यस्तो त्यो यसरी हात तानेको छ, त्यो तिनीहरूले यसरी रोएको छ त्यो है। मैले पनि ओहो यो त हजुर यसको खुसीले खिचेको फोटो होइन। हुन पनि शीर्षाको त्यो तस्बिर हेर्दा जबरजस्ती खिचेको नै भनेर प्रष्ट देख्न सकिन्छ। दर्शकवृन्द, शीर्षाले पनि सुरुमै उनीहरूले आफ्नो फोटो जबरजस्ती खिचेको भनेर प्रहरीलाई उजुरी दिएको बताइएको छ। त्यति बेला प्रहरीले कुनै पनि चासो दिएको थिएन। त्यसपछि शीर्षा र उनका बुवाले फोटो सार्वजनिक नगर्नु भनेर 1.5 वर्षसम्म किशोर श्रेष्ठलाई भनेका थिए। तर भण्डारीले जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई त्यो फोटो जिम्मा लगाइसकेको बताइन्छ। भनिन्छ त्यो फोटो जनआस्थामा छापिनु 1.5 वर्ष अगाडि नै खिचिएको थियो। फोटो खिचेदेखि पत्रिकामा प्रकाशन नहुन्जेलसम्मको समय त्यही फोटो देखाएर उनीहरूले बारम्बार शीर्षालाई ब्ल्याकमेल गरेको समेत बताइन्छ। एकचोटि के भने दिदी हजुरलाई एउटा कुरा भन्छु भने के भने हेर्नु न मलाई अब कसले मागे नभनु मलाई पैसा मागिरहन्छ दिजु, मैले कहाँबाट दिने पैसा, कहिले 5,000 माग्छ, मैले त नसकेर 500 दिएँ भनेपछि ब्ल्याकमेल भइसकेको छ। किशोर श्रेष्ठले भने शीर्षालाई त्यस्ता नराम्रो काम नगर्न भनेर बारम्बार सम्झाएको र नसुनेपछि सोही बाटो ल्याउन यो कदम चालेको बयान दिएका थिए। भण्डारीले पनि आफूले उनलाई सुधार्नको लागि र नेपाली फिल्म उद्योगलाई सफा राख्नका लागि शीर्षालाई 8,000 रुपियाँ दिएको र फोटो खिचेको बताएका थिए। शीर्षा कार्कीको मृत्यु भएपछि माइतीघर मण्डलामा एउटा ठुलो आन्दोलन समेत भएको थियो। नेपाली सिने क्षेत्रका ठुला सेलिब्रिटीले पनि प्रोटेस्टमा भाग लिँदै किशोर श्रेष्ठ र जनआस्थाको विरुद्धमा कडाभन्दा कडा कारबाही गर्न अनुरोध गरे। तर शक्ति र सत्ताको पहुँचमा रहेको जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई खासै केही कारबाही नै भएन। दर्शकवृन्द, शीर्षाको परिवारले संलग्न सबैलाई हत्याको मुद्दा लगाएर अगाडि बढ्न खोजे, तर किशोर श्रेष्ठको पहुँच र शक्तिको आडमा कसैले केही गर्न सकेन। त्यति बेला एमालेका शक्तिशाली नेता तथा पूर्व गृहमन्त्री वामदेव गौतम किशोर श्रेष्ठको नजिकका मान्छे थिए। श्रेष्ठको शक्ति र पहुँचको अगाडि शीर्षाको परिवारको केही पनि लागेन। खोज पत्रकारिताको बहानामा कसैको पनि चरित्र हत्या गर्न सक्ने किशोर श्रेष्ठको पत्रिकाले नेपालको पुरै पत्रकारिता क्षेत्रलाई नै बदनाम गरिरहेको थियो। तर उनको पत्रिका नभुल्नुहोला।